ल डिभिडेन्ड पेड को लागि दुईटा कन्डिसन, एउटा एडिसनल इन्फर्मेसनमा अर्थात एडिसनल इन्फर्मेसनमा वा एडजस्टमेन्टमा प्रोभिजन फर डिभिडेन्ड दिएको केस। एडजस्टमेन्टमा प्रोभिजन फर डिभिडेन्ड दियो भने न्यू प्रोभिजन फर डिभिडेन्ड भनिन्छ। एडजस्टमेन्ट दिएको प्रोभिजनलाई माइनसमा हो तल, एडिसनल भएको त खर्च हो, र ल्याबिलिटिजमा भएको प्रोभिजन बढ्यो भने प्लस ल्याबिलिटिज हो। यो प्रोभिजन ल्याबिलिटिजमा ब्यालेन्स सिटको ल्याबिलिटिजमा हुन्छ। यतिखेर प्रोभिजन फर डिभिडेन्ड बढ्यो भने प्लस, घट्यो भने माइनस, डिभिडेन्ड पेड आयो। त्यस्तै गरी एडिसनलमा प्रोभिजन फर डिभिडेन्ड नदिन सक्छ कहिलेकाहीँ। एडिसनलमा प्रोभिजन फर डिभिडेन्ड दिएन भने त्यो केसमा डिभिडेन्ड पेड निकाल्दा नेट इन्कममा ओपनिङ ब्यालेन्स अफ रिटेन अर्निङ वा रिटेन अर्निङ नभए कहिलेकाहीँ रिजर्भ वा पिएल हुन सक्छ। ओपनिङ ब्यालेन्स अफ रिटेन अर्निङ वा रिजर्भ वा पिएल मध्ये एउटा हुन्छ यो जोड्ने, र क्लोजिङ ब्यालेन्स अफ रिटेन अर्निङ वा रिजर्भ वा पिएल घटाइसके पछाडि डिभिडेन्ड पेड आउँछ। यो दोस्रो कन्डिसन। पहिलो कन्डिसन छैन भने मात्र हामी दोस्रो कन्डिसन अप्लाई गर्छौं। पहिलो कन्डिसन भएसम्म कहिले पनि दोस्रो कन्डिसन हामी जान पाउँदैनौं। सबभन्दा भिभिआई नोट हो यो। डिभिडेन्ड पेड को लागि जहिले पनि फाइनान्सिङ एक्टिभिटिजमा हुन्छ डिभिडेन्ड पेड भयो भने। मैले भिभिआई नोटमा पहिलो ट्याक्स पेड को केस लेखे। ट्याक्स पेडमा पनि त्यही हो। एडिसनलमा डाइरेक्ट ट्याक्स पेड नदिकन एडिसनलमा प्रोभिजन फर ट्याक्स दियो भने जस्तै सेम यो डिभिडेन्ड जस्तै छ। एडिसनलमा दिएको न्यू प्रोभिजन फर ट्याक्सलाई माइनसमा, ल्याबिलिटिजमा प्रोभिजन फर ट्याक्स बढ्यो भने प्लस, घट्यो भने माइनस। त्यस्तै गरी दोस्रो फिक्स एसेट्सको सबभन्दा भिभिआई नोट हो क्याश फ्लोको डबल इयर क्याश फ्लोमा। जहिले पनि डबल इयर र सिंगल इयर दुईटा क्याश फ्लो हुन्छ। डबल इयर क्याश फ्लोमा यो फिक्स एसेट्सको परचेज र सेल्स कन्फर्म चाहिन्छ। परचेज निकाल्ने दुईटा कन्डिसन, ब्यालेन्स सिटमा एकुमुलेटेड डेप्रिसिएसन दिएको र ब्यालेन्स सिटमा एकुमुलेटेड डेप्रिसिएसन नदिएको केस। सेल्समा एउटै छ र डिभिडेन्ड पेडको दुईटा कन्डिसन। यति जानिसके पछाडि अब हिसाब सुरु गर्छु म। भाइ बहिनीहरु ओल्ड इज गोल्ड निकाल्दिनु होला। सर यो घट्यो बढ्यो भनेर चाहिँ सर कहाँ त्यो एडिसनलमा हेर्ने कि ट्रायल ब्यालेन्सबाट थाहा पाउने? ब्यालेन्स सिटमा हुन्छ बाबु, ट्रायल ब्यालेन्स होइन। ब्यालेन्स सिटमा हुन्छ घट्यो बढ्यो। ब्यालेन्स सिट आइटम दिएको हुनुपर्छ। ठीक है सर। हजुर गुरु, मलाई त्यो पोस्ट बनाइदिनु त। फी नतिर्नेहरुको सबै यहाँ सब हटाइदिनु पर्यो। ल ओल्ड इज गोल्ड सबैले पल्टाउनुस् प्लिज। एउटा क्वेशन एकदम इमानदार भएर बुझेर गरौँ। नबुझ्ने जेलसम्म नसारौँ पनि नगरौँ पनि है। सर आज क्यामेरा कस्तो हल्लिरहेछ क्या टाइम टाइम। डिस्प्ले जानला डिस्प्ले। ठीक है सर। ठीक है सर। ओल्ड इज गोल्डमा पेज नम्बर कतिमा छ त भन्दा ठीक है सर, सुन्नु त। हजुर सर। त्यो क्यामेराको त्यो जुन यूएसबी पोर्ट हुन्छ नि, त्यसलाई निकालेर चेन्ज गरेर अर्को ठाउँमा हाल्नु त। त्यो अलिक त्यो समस्या आएको देखिरहेछ। क्यामेराले हो यो? क्यामेराको हो सर। ए त्यही त यो अर्कोमा हाल्नु त, त्यो यसो फुकफाक गरेर। फी नदिनेहरु आफै रिमुभ हुने, आफै आउट हुने। मैले रिमुभ गर्नु भन्दा नि बुझेर। फी नदिनेहरु को छ मसँग एकचोटि कुरा गर त ल। फी नदिनेहरु कोही छ भने मसँग कुरा गरिहाल है। ए क्यामेराकै कारण पो रहेछ है त्यो। ल
भाइ बहिनीहरू तपाईहरुले ओल्ड इज गोल्ड निकाल्नु भयो? निकालिसक्यो सर। पेज नम्बर कतिमा छ भन्नु त? 192। 192। हेलो सर। हजुर सर हजुर हजुर बोल्नु न। धनराज सर कहाँ हुनु? धनराज सर हुनुहुन्छ त्यही, भन्नु न धनराज सर। भनौँ। सर मैले 5000 मात्रै तिरेको छु अनि जहिले चिल्न जाँदाखेरि नि तपाईँ भेट्नै हुन्न के गर्ने? जहिले भन्नाले कहिले आएर तिमी? 3-4 चोटि। तिनीहरू चाहिँ म त अब 2-3 दिन हस्पिटलमा थिएँ। अब फोन गर्नुपर्छ नि त, फोन गर्नुपर्छ। मेरो नम्बर हस्पिटलमा छ भन्नुभएको थियो अनि त्यति बेरसम्म फेरि फोन गरेकै हो। अब भोलि आउन, आजै आउँदा नि हुन्छ। आज त अब आउनु भ्याउँदैन होला, भोलि आउँछु। 3-4 चोटि आइसके। हस् ल। ल मैले सुरु गरेँ। क्वेसन नम्बर प्लिज सुरु गरौँ। गरम सर। 192 पेजमा छ। 192 पेजको क्वेसन नम्बर 5 छोडेर 5 मा ब्यालेन्स सिट नभएकोले 5 छोडेर 6 पट्टि जानुहोस् त। आइसक्यो सर। जानुभयो? गइसक्यो सर। ल 5 छोडेर 6 पट्टि गइसके पछाडि मलाई बोल्न दिने हो अब। सर अलिकति छोड्नु न, यसरी सर्ट गरौँ। भाइ यो छ त कपीमा? कपीमा छ, कस्तो साह्रै छ क्या। मैले यो के तपाईँले त्यस्तो लेखा यो डिभिडेन्डको? मैले होला, त साह्रै मैले त्यस्तो लेखिनँ लेखे न। होला, तिमीले राम्रो सारे होला। हेर हेर एकचोटि मैले ग्रुपमा पनि पठाएको छु, लेखे पनि हेर। सर इन्कम स्टेटमेन्टमा जोडेको पढ्ने कि सिधै यही पढ्ने? होइन बाबु, इन्कम स्टेटमा जोडे त पछि अन्तिममा हो त्यो सिंगल इयर। त्यसलाई त सर्लकै एकछिन भनेपछि पुग्छ, पछि यो जानेपछि। सर यो क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज छ नि, जुन एक सुरुमा हजुरले सिकाउनु भएको थियो नि टेबलमा, त्यसको टेबल छुट्टै A + B + C वाला त्यो नै नै छुट्टै अनि एउटै छुट्टै फर्मेटमा गर्ने हो? सर्लकै तीनटै एउटै फर्मेटमा जानुपर्छ है। सजिलो लागेको थियो त सबैभन्दा। 12 पढ्दा क्वेसन सोध्दा त छुट्टै छुट्टै गरी टुवेल्भमा सोध्दैछ नि पढ्दा सर। त केही हुँदैन थियो भाइ, सुई सुई फर्मेटमा हाल्ने थियो, सहिले भइहाल्छ सर नि। अनि यो क्यास पे टु सप्लाइजमा हैन, यो डिक्रिज इन स्टक भन्नुभएको छ, त्यो ओपनिङ स्टक कि क्लोजिङ स्टक? त्यो जहिले क्लोजिङ हुन्छ स्टक मात्र भन्यो भने। ल प्लिज कति पेज नम्बर कतिमा रे, कतिमा छौँ रे हामी? 193। 193। अलिकति ठुलो चाहिँ गरौँ कि जस्तो लाग्यो मलाई। एक्चुअली 194 चाहिँ पल्टाउनुहोस् त। 94। क्वेसन नम्बर 9 मा हेर्नुहोस् त, लङ एन्सर क्वेसन भनेर। 9 मा हेर्नुभयो? एकदम राम्ररी बुझिदिनुहोस् ल। हुन्छ सर। ल क्वेसन नम्बर 9। ल सुन्नुहोस् है सबैले, के भन्यो क्वेसन नम्बर 9 ले? सबैले पल्टाइदिनुहोस् क्वेसन। पेज नम्बर 194 क्वेसन नम्बर 9 नसारिकन बुझ्ने ल। हुन्छ। फर्मेट अगाडि राख्नुहोस् ल। हस्। फर्मेट अगाडि राख्नुहोस् भाइ बहिनीहरू। धनराज सर। हजुर। विद्यार्थी वेटिङ रुममा भएको के भएको? वेटिङमा राखेको छु सर, खोलिदिन्छु म एकचोटि। सली अधिकारी भन्ने मसँग एकचोटि कुरा गर त। हजुर सर। अधिकारी
तिमी कति बजे ग्रुप हो? म बिहानको हो। बिहानको हो? के बुझाएको छ कि छैन? बुझाएको छु सर अस्ति आएर। कहिले आएर बुझाएको? 1 हप्ता हुन लाग्यो होला। यहीँ आएर बुझाएको हो? हो सर। छैन, तिम्रो नामै छैन यहाँ। बुझाएको हो सर, अब खोइ किन नाम भएन थाहा भएन है मलाई। कसलाई बुझाएको तिमी? कसलाई बुझाएको भन त? हजुर नै थिए त। कति कति आएको तिमी भन त, यहाँ नामै छैन। त्यही 9-10 गतितिर होला। 9 गते कि 10 गते? नौ गते कि 10 गते फास्ट भन त छिटो ढिलाको। मैले अब डेट बिर्सेँ, अब 9 र 10 8, 9, 10 अब कति कति हो मैले नि बिर्सिसकेँ। कहाँ याद भइरह हुन्छ त। बिल होला नि त, मेसेज गरिदिनु न बिलको फोटो। अघि बिलको फोटो खिचेर हालिदिउ न, भइहाल्यो नि। ल अब सुरु गरौँ सर। गर्नु सर, म यसको नाम हेरिरहेको छु। ल मेरो कुरा सुन्नुहोस् है। क्वेसन नम्बर 9 सबैले फर्मेट अगाडि राख्ने, नजर अगाडि लगाउने, फर्मेट अगाडि हेर्ने, क्वेसन र फर्मेट अगाडि राखेर कुरो गर्ने, सुरु गर्ने है। ल हुन्छ हुन्छ सर। हेर्नुहोस् 9 नम्बरमा क्याश फ्लो स्टेटमेन्ट अप्लाइङ डाइरेक्ट मेथड सोइङ क्याश फ्रम। 1 नम्बरमा अपरेटिङ, 2 नम्बरमा इन्भेस्टिङ, 3 नम्बरमा फाइनान्सिङ एक्टिभिटिज भनेको छ, हो कि होइन? हो सर। ए नम्बर भने के लेखेको छ फर्मेटमा? यहाँ ए भनेर हेर क्वेसन, के अरे फर्मेट हेर। Cash from operating activities. क्याश फ्रम अपरेटिङ एक्टिभिटिज मैले ग्रुपमा पनि हालिदिएको छु फर्मेट, हाल्नु भएको छ। जस्ताको तस्तै एकदम राम्ररी ध्यान दिने। क्याश फ्रम अपरेटिङ एक्टिभिटिजमा सबैभन्दा पहिला यसको अन्डरमा स्मल ए लेखेको छु, फर्मेट हेर। फर्मेटमा स्मल ए मा क्याश कलेक्सन फ्रम कस्टमर डेप्टर्स कस्टमर एन्ड And other income. अदर इन्कम। कस्टमर अर डेप्टर होइन नि त्यो। Debtor हो कि other income हो? एन्ड अदर इन्कम, क्याश कलेक्सन फ्रम कस्टमर एन्ड अदर इन्कम। कस्टमरबाट कलेक्सन गरेको क्याश र अदर इन्कममा सुरु केबाट हुन्छ? नेट सेल्स एडिसनल इन्फर्मेसन वा इन्कम स्टेटमेन्ट फर्म दिया हुन्छ। दिएको इन्कम स्टेटमेन्ट पनि एडिसनलै मान्नुपर्छ यसमा। क्वेसनमा हेर, नेट सेल्स वा सेल्स छ कि छैन? सुरुमै सेल्स गर्दा पैसा आउँछ कि जान्छ? आउँछ। सेल्स अर नेट सेल्स? मलाई भनिदेऊ कति छ सुरुमा सेल्स? 3 लाख। 3 लाख। प्लिज म्युट गर्नुहोस्। यो प्लस हुन्छ कलेक्सन भनिसके पछाडि। फर्मेट अगाडि राखिदिनु होला। क्वेसन नम्बर 9 होइन? पैसा आउँछ प्लस गरिदिनु होला। एडिसनल इन्कम इन्फर्मेसन वा इन्कम स्टेटमेन्टमा हुन्छ र इन्क्रिज र डिक्रिज मात्र ब्यालेन्स सिटमा हेर्ने हो हामीले जहिले पनि। इन्क्रिज र डिक्रिज भन्दा बाहेक अरू सबै आइटम एडिसनल वा इन्कम स्टेटमेन्टमा हुन्छ। ध्यान दिनु होला प्लिज।
इन्क्रिज तथा डिक्रिज आइटमको लागि मात्र लास्ट इयर, करेन्ट इयर, इयर 1, इयर 2 भनेर ब्यालेन्स सिट दिएको हुन्छ हामीलाई। 2 इयर क्याश फ्लो भन्छ यसलाई। डबल इयर क्याश फ्लोको केस हो यो। सेल्स दिएको छ 3 लाख रुपैयाँ, एडिसनल तथा इन्कम स्टेटमेन्टमा सेल्स वा नेट सेल्स भनेर 3 लाख रुपैयाँ दिएको छ, यो प्लस हो। सर 10 लाख हो सेल्स। 3 लाख। ए 3 लाख। मूर्खै छ कि क्या भएर 3 लाख हो 3 लाख हो। 9 नम्बरको क्वेसन हेर न। केटापट्टि हेर्ने हो, 3 इन्कम लाख नै हो। स्टेटमेन्टमा हेर्ने हो। जहिले पनि इन्कम स्टेटमेन्टमा हेर्ने हो। सेल्स भनेको ब्यालेन्स सिट आइटम होइन, एसेट्स लायबिलिटिज होइन। एसेट्स र लायबिलिटिज आउने ओड मात्र हेर्नुपर्छ ब्यालेन्स सिटमा। अनि यसमा मैले अर्को लेखेको छु अदर इन्कम। अदर इन्कम भनेको पीएल को क्रेडिट। यही इन्कम स्टेटमेन्टमा हुन्छ। मैले इन्कम स्टेटमेन्ट पढाएको छु नि तपाईलाई पहिला। त्यही इन्कम स्टेटमेन्टमा अदर इन्कम भनेर एड गरे हुन्थ्यो नि तल। कुनै अदर इन्कम छ त यहाँ एड गरेर राखेको इन्कम स्टेटमेन्टमा कहीँ? इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट छ त। एड हुनुपर्छ, एड। छैन सर। तल एडमा छ जस्तो लाग्छ मलाई। केही गेन अन सेल्स अफ प्लान्ट। प्लान्ट भने त फिक्स्ड एसेट्सको भयो यो। फिक्स्ड एसेट्स त इन्भेस्टिङ एक्टिभिटिजमा हुन्छ। एड मात्रै हेर्ने यहाँ इन्कम स्टेटमेन्टमा। अर्को इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट पनि छ। इन्ट्रेस्ट अन के छ? इन्भेस्टमेन्ट। अदर इन्कम हो कि होइन यो? इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट। एकदम राम्ररी ध्यान दिने। कति छ? 15,000। लगानी गरेर आएको इन्ट्रेस्ट, ब्याज, आम्दानी अदर इन्कम हो प्लस। यति भइसके पछाडि एड अर लेसमा लेखेको छु। एडमा लेखेको छु मैले सबै करेन्ट एसेट्स घट्यो भने, एसेट्स घट्यो भने प्लस। भाइ बहिनीहरू करेन्ट एसेट्स घट्यो भनेमा 5 वटा आइटम बाहेक लेखेको छु मैले। क्याश, बैंक, मार्केटेबल सेक्युरिटी, प्रिपेड एक्सपेन्सेस र क्लोजिङ स्टक। इन्भेन्ट्री। यो 5 वटा बाहेक अरु सबै करेन्ट एसेट्स घट्यो भने प्लस। त्यसो भए एसेट साइडमा म एकचोटि नजर दिन आग्रह गरे। ब्यालेन्स सिटको एसेट्समा हेर्ने, करेन्ट एसेट्स त एसेट्समा हुन्छ, लायबिलिटिज पनि हेर्नु पर्दैन। ल्यान्ड एन्ड बिल्डिङ फिक्स्ड, प्लान्ट एन्ड मेसिनरी फिक्स्ड, डेप्रिसिएसन अफ प्लान्ट एसेट साइडमा अर्थात् ब्यालेन्स सिटमा डेप्रिसिएसन दिएको भने एकुमुलेटेड डेप्रिसिएसन दिएको भनेर बुझ्नुपर्छ। यो अहिले पछि आउँछु म यसमा। इन्भेस्टिङमा काम लाग्छ। इन्भेस्टमेन्ट भनेको पनि इन्भेस्टिङ। सन्ड्री डेप्टर करेन्ट एसेट्स हो कि होइन? 5 वटा बाहेक हो कि होइन यो? क्याश, बैंक, क्लोजिङ स्टक, प्रिपेड एक्सपेन्सेस र तपाईको अर्को के लेखेको थिए मैले? मार्केटेबल सेक्युरिटी बाहेक। भनेपछि सन्ड्री डेप्टर करेन्ट एसेट्स हो 5 वटा बाहेक। मार्केटेबल सेक्युरिटी भने के हो? क्याश, क्याशै भनेर बुझ भाइ। मार्केटेबल सेक्युरिटी भनेको मार्केटमा इजिली सेल्स गरेर क्याश कन्भर्सन भन्ने बित्तिकै गर्न सकिने सेक्युरिटी। सन्ड्री डेप्टर करेन्ट एसेट्समा एउटा पहिलो सन्ड्री डेप्टर छ। पहिलो वर्ष 45,000, दोस्रो वर्ष 60,000। बढ्यो कि घटे? बढ्यो, इन्क्रिज भयो। कति बढ्यो? 15,000। एसेट्स बढ्यो भने प्लस कि माइनस? माइनस। माइनस हो लेस। इन्क्रिज इन एसेट्स भनेको ठाउँमा इन्क्रिज इन सन्ड्री डेप्टर। बुझिएन भने यो पहिला ए निकाल्छु अनि क्वेसन गर्छु, नबोल्दिनु होला। सन्ड्री डेप्टर बढेको छ, एसेट्स 15,000 माइनस भने ब्र्याकेट यहाँ करेन्ट एसेट्स आउने हो 5 वटा बाहेक। अर्को दिया छ सन्ड्री डेप्टर पछाडि इन्भेन्ट्री। इन्भेन्ट्री भने स्टक, क्लोजिङ स्टक। यो बाहेक यहाँ आउँदैन, सप्लायरमा जान्छ, आफ्नो छुट्टै घर छ। क्याश एन्ड बैंक भने पनि बाहेक हो। एउटा मात्र यो ओड रहेछ सन्ड्री डेप्टर 5 वटा बाहेकमा। क्याश, बैंक, मार्केटेबल सेक्युरिटी, क्लोजिङ स्टक र प्रिपेड एक्सपेन्सेस बाहेकको अरु करेन्ट एसेट्स घट्यो भने प्लस, बढ्यो भने माइनस। बढेको छ यहाँ इन्क्रिज इन सन्ड्री डेप्टर 15,000। कसैको क्वेसन छ यहाँसम्म? आयो स्मल ए। हेर्नु न फर्म्याट पो ठुलो त, सोलुसन त सबै आइटम आउँदैन। फर्म्याट त क्लियर जान्नु पर्यो। आयो स्मल ए 3,15,000 मा 15 घटाउँदा 3 लाख आयो प्लसमा। कति लाख आयो? 3 लाख। स्मल बी लेख्या छ फर्म्याटमा क्याश पेड टु के भनेर? सप्लाइज क्रेडिटर्स। क्याश पेड टु
suppliers or क्रेडिटर्स creditors increase decrease मात्र ब्यालेन्स सिटमा हेर्नु पर्दो रहेछ अरु सबै इन्कम स्टेटमेन्टमा एडिसनल इन्कम स्टेटमेन्ट दिएको छ यहाँ क्याश पेड टु क्रेडिटर्स र सप्लायरमा पहिलो वर्ड कस्ट अफ गुड्स सोल्ड हो फर्मेटमा कस्ट अफ गुड्स सोल्ड एडिसनलमा हेर्नु पर्छ झुक्कियो भने ग्रस प्रॉफिट भन्दा माथिल्लोपट्टि भएको कस्ट अफ गुड्स सोल्ड हो किनकि सेल्सबाट कस्ट अफ गुड्स सोल्ड घटाएपछि ग्रस प्रॉफिट आउँछ यहाँ एकदम राम्ररी हेर्दिनुस् त ग्रस प्रॉफिट 1,80,000 छ त्यो भन्दा माथि 1,20,000 छ भनेपछि 3 लाख बाट 1,20,000 घटाएर 1,80,000 आएको हो भने कस्ट अफ गुड्स सोल्ड 1,20,000 हो यो ओपनिङ स्टकमा परचेज जोडेर वेजेस जोडेर क्लोजिङ स्टक घटाएको छ हो कि होइन हो सर 1,20,000 क्याश पेड भनेपछि यो माइनस कि प्लस इन्कम स्टेटमेन्टमा हुन्छ कस्ट अफ गुड्स सोल्ड सेल्स बाट कस्ट अफ गुड्स सोल्ड घटाएर ग्रस प्रॉफिट आएको हो त्यहाँ ग्रस प्रॉफिट 1,80,000 छ झुक्कियो भने तपाईले सिधै सेल्स बाट ग्रस प्रॉफिट घटाइदिए पनि हुन्छ झुक्कियो भने सिधै सेल्स माइनस जीपी ग्रस प्रॉफिट घटाएर लेख्यो भने पनि कस्ट अफ गुड्स सोल्ड आउँछ सेल्स दिएको छ 3 लाख ग्रस प्रॉफिट 1,80,000 छ भने 1,20,000 कस्ट अफ गुड्स सोल्ड हो कि होइन हो सर यहाँ अब आउने के लायबिलिटीज नानी करेन्ट लायबिलिटी करेन्ट के बाहेक आउटस्ट्यान्डिङ एक्सपेन्सेस त्यसो भए माथि ब्यालेन्स सिटको लायबिलिटीजमा हेर्नु सबैले शेयर क्यापिटल होइन शेयर प्रिमियम करेन्ट होइन 6% डिबेन्चर होइन सन्ड्री क्रेडिटर्स छ पहिलो के छ सन्ड्री क्रेडिटर हजुर यो कस्ट अफ गुड्स सोल्ड निकाल्दा के हामीले जस्तै अब हामीलाई दिएन भने हामीलाई सेल्स र ग्रस प्रॉफिट दिएछ भने अनि हामीले सेल्सबाट ग्रस प्रॉफिट घटाएर अनि राख्ने हो अब करेन्ट लायबिलिटीमा सन्ड्री क्रेडिटर्स छ पहिलो 60 बाट 90 बढ्यो भने प्लस कि माइनस एड बढ्यो भने प्लस एड इन्क्रिज इन के हो रे प्लिज यसको नाम सन्ड्री क्रेडिटर्स कति बढेछ 30,000 प्लस 30,000 कन्फ्युजन नहुनु होला प्लस 30,000 सन्ड्री क्रेडिटर्स बढ्यो इन्क्रिज इन सन्ड्री क्रेडिटर्स प्लस अर्को करेन्ट लायबिलिटी रिटेन अर्निङ त प्रॉफिट आइटम हो चढ्दैन यहाँ रिटेन अर्निङ प्रॉफिट आइटम हो डिभिडेन्ड पेडको लागि प्रोभिजन फर डिभिडेन्ड दिएन भने काम लाग्छ न त त्यो कहीँ काम लाग्दैन प्रोभिजन फर डिभिडेन्ड दियो यो फाइनान्सिङ एक्टिभिटीमा डिभिडेन्ड पेड निकाल्नको लागि युज हुन्छ प्रोभिजन फर ट्याक्स पनि ट्याक्स पेड निकाल्ने कन्डिसन इन्ट्रेस्ट एन्ड ट्याक्स पेड छुट्टै छ भनेपछि करेन्ट लायबिलिटीजमा एउटा मात्रै रहेछ आउटस्ट्यान्डिङ पनि छैन छ त छैन अनि अर्को सुन्नुहोस् यहाँ माथि मैले के भनेको छु एमा क्याश ब्याङ्क प्रिपेड एक्सपेन्सेस क्लोजिङ स्टक र तपाईको अर्को मार्केटेबल सेक्युरिटी बाहेक भनेको थियो क्लोजिङ स्टक तथा इन्भेन्ट्री करेन्ट एसेट्समा रहेछ भने यहाँ आउनु पर्यो कि परेन आफ्नै घरमा हेर्नुस् त अब एसेट्समा इन्भेन्ट्री तथा क्लोजिङ स्टक छ कि छैन इन्भेन्ट्रीज पहिलो 30,000 दोस्रो वर्ष 75 बढ्या कि घटे कति बढ्यो 45,000 बढेको छ प्लिज करेन्ट एसेट्स बढ्यो भने प्लस कि माइनस इन्क्रिज इन्भेन्ट्री आफ्नै घरमा ल्याउनको लागि माथि बाहेक भने हो कति आफ्नै घरमा 45,000 आयो स्मल बी माइनस 1,00,000 प्लस 30 माइनस 45 क्यालकुलेटरमा थिता कति आउँछ बराबर गर माइनसमा 1,35,000 माइनसमा हो प्लस र माइनस बिग्रियो भने बर्बाद हुन्छ नि झुक्कियो भने माइनस 1,20,000 प्लस 30 माइनस 45 गर अनि बराबर गर क्यालकुलेटरमा आयो सर यति हो सी नम्बर के हो मलाई भन्दियो Cash paid to employee and others. Cash paid to employee and other expenses. नानी क्वेशनमा मैले के फर्मेटमा मैले के लेखेको छु पहिलो हेर्नुस् इम्प्लोइ एन्ड अदर एक्सपेन्सेसमा
Operating expenses. अपरेटिङ एक्सपेन्सेस अफिसियल एरियम डेप्रिसिएसन बाहेक भने हो कि होइन? यहाँ तल ग्रस प्रफिट भन्दा तल हेर्नुपर्छ। अब इन्कम स्टेटमेन्टमा इन्क्रिज र डिक्रिज पो ब्यालेन्स सिटमा त अरूबाट त इन्कम स्टेटमेन्टमा हेर्ने। तल इन्कम स्टेटमेन्टमा पहिलो अपरेटिङ एक्सपेन्सेसमा पहिलो अफिस एक्सपेन्सेस यही जाने हो कि होइन? हो सर। अफिस एक्सपेन्सेस खर्च माइनस कि प्लस? खर्च माइनस कति छ? 45,000। एकदम सिन्सियरली सुन्ने। अफिस एरियम सेलिङ डिस्ट्रिब्युसन खर्चहरू सबै माइनस हो खर्च। अनि यो डाइरेक्ट लेखा हुँदैन, यहाँ चाहिँ अपरेटिङ एक्सपेन्सेस यति भन्ने र कहाँ दिएछ डाइरेक्ट भाइ? क्वेसन हेर्न राम्ररी। अपरेटिङमा त नचढ्ने आइटम पनि राखेछ त्यहाँ त्यसले टोटलमा त। त्यही त डेप्रिसिएसन राखेछ। अफिस एक्सपेन्सेस 45, त्यस पछाडि डेप्रिसिएसन चढ्छ त? चढ्दैन। अनि डिबेन्चर प्रिमियम भनेको त डिबेन्चर लङ टर्म लोन हो, फाइनान्सिङ एक्टिभिटिजमा तिर्दाखेरि थपेर तिर्ने कुरा हो, यहाँ आउँदैन। डिबेन्चरको प्रिमियम भनेको डिबेन्चर लङ टर्म लोन हो, लङ टर्म लोन फाइनान्सिङ एक्टिभिटिज हो। के एक्टिभिटिज हो रे? फाइनान्सिङ एक्टिभिटिज यहाँ आउँदैन। अर्को इन्ट्रेस्ट अन डिबेन्चर। मलाई भन्दै इन्ट्रेस्ट र ट्याक्स पेड छुट्टै छ कि छैन? ठाउँ सी पछाडि डी मा आउँछ त? आउँदैन। मलाई भन्देऊ फेरि पनि अर्को प्रोभिजन फर ट्याक्स, ट्याक्स पेड को छुट्टै ठाउँ छ, यहाँ आउँछ? मलाई फेरि भन्देऊ प्रोभिजन फर डिभिडेन्ड, डिभिडेन्ड पेड त फाइनान्सिङ एक्टिभिटिज को ट्याक्स क्याश पेड मा जान्छ, फाइनान्सिङमा लास्टमा, यहाँ आउँछ? त्यसो भए अरु केही छ त अपरेटिङमा आउने यहाँ इन्कम स्टेटमेन्टको? छैन भने यहाँ आउँछ एउटा प्रिपेड एक्सपेन्सेस। एसेट्समा प्रिपेड छ कि छैन हेर? छैन। ल्याबिलिटीजको आउटस्ट्यान्डिङ छ भने ल्याबिलिटीजको आउटस्ट्यान्डिङ यहाँ आउँछ कि छैन हेर? नभए आयो सी माइनस 45,000। हजुर यहाँ वेजेस हुँदैन? नानी वेजेस त कस्ट अफ गुड्स सोल्डमै आइसकेको छ त माथि। त्यहाँ नलेखेपछि यहाँ लेख्नु हुन्थ्यो है? वेजेस यस्तो यहाँ कसैले यहाँ लेख्छन् तर इम्प्लोइ होइन नि त वेजेस। वास्तवमा वेजेस त कस्ट अफ गुड्स सोल्डमै जानुपर्ने एउटा हो। यो सर अपरेटिङ एक्सपेन्सेस भने अफिससँग सम्बन्धित अफिस, प्रशासन, बिक्री तथा वितरण। डेप्रिसिएसन पनि राखेको थियो हैन पहिला त के अफिसको भएर? मैले डेप्रिसिएसन के लेखेको छु अघि नोट भाइ? के लेख्यो? प्रोभिजन फर डिभिडेन्ड पेड ब्यालेन्स सिटमा दियो भने नानी यहाँ डिभिडेन्ड तपाईको फाइनान्सिङमा आउँछ, यहाँ आउँदैन। त्यही पुगेसी गफ गर्छु म ल है। कहाँ हो डिप्रिसिएसन? डी नम्बरमा भाइ अहिले पछि हेर्न, नबोलिकन हेर बाबु। डी नम्बरमा के हो? डी नम्बरमा भन्देऊ त फर्म्याट हेरेर। पेमेन्ट अफ इन्ट्रेस्ट एन्ड ट्याक्स। पेमेन्ट अफ इन्ट्रेस्ट एन्ड ट्याक्स एकदम राम्ररी ध्यान दिनुस् है। यो एकदमै राम्ररी ध्यान दिनुस् है। सबैले म्युट गर्नुस् त, गुडुडु आइरहेछ को हो यो? इन्ट्रेस्ट एन्ड ट्याक्समा इन्कम स्टेटमेन्टमा इन्क्रिज डिक्रिज को ब्यालेन्स सिटमा हेर्ने त इन्कम स्टेटमेन्टमा इन्ट्रेस्ट अन लोन, इन्ट्रेस्ट अन डिबेन्चर, इन्ट्रेस्ट पेड केही भन्ने वर्ड छ? इन्ट्रेस्ट अन डिबेन्चर छ हो सर। त्यसो भए डिबेन्चरलाई तिर्ने इन्ट्रेस्ट हो कि होइन? यो अन डिबेन्चर भने इन्ट्रेस्ट पेड हो कि होइन? लङ टर्म लोनलाई तिर्ने हो कि होइन इन्ट्रेस्ट? पैसा जान्छ कि आउँछ? जान्छ। कति छ त्यहाँ? पेड हुन्छ 7,500 माइनस कि प्लस? माइनस। अर्को यहाँ मैले के लेखेको छु भने त फर्म्याट हेरेर। ट्याक्स पेड। मलाई भन्देऊ ट्याक्स पेड डाइरेक्ट छ कि प्रोभिजन फर ट्याक्स छ?
अघिको एडिसनलमा वर्किङ नोटमा हेर्देऊ त मैले लेखे फर्म्याट भित्र गएर वर्किङ नोट मैले VVI नोट लेखेको छु पहिलो ट्याक्स पेडको लागि म बोल्छु तपाई हेर्नुस् त म बोल्छु तपाई हेर्नुस् यदि एडिसनलमा तथा क्वेसनमा डाइरेक्ट ट्याक्स पेड दिएको छैन भने ट्याक्स पेड यसरी निकाल्नु पर्छ एडिसनलको प्रोभिजन फर ट्याक्स माइनसमा लेखेको छु मैले एडिसनलको प्रोभिजन फर ट्याक्स केमा लेखेको छु माइनसमा दिएमा ध्यान दिनु होला भोलि तपाईको यही क्वेशन यस्तै केस प्राय आउने हो फेरि यसैमा कन्फ्युजन भने त बर्बाद हुन्छ ट्याक्स पेड डाइरेक्ट दियो भने त्यो चाहिँदैन ट्याक्स पेड डाइरेक्ट दिएर भने एडिसनलको प्रोभिजन फर ट्याक्स एडिसनलको के प्रोभिजन फर ट्याक्स माइनसमा कति छ हेर त इन्कम स्टेटमेन्टमा प्रोभिजन फर ट्याक्स भनेर 45,000 माइनस 45,000 माइनस कति हजार 45 माइनसमा एडिसनलको प्रोभिजन फर ट्याक्स अनि मैले लेखेको छु एड इन्क्रिज इन प्रोभिजन फर ट्याक्स छ भने ल्याबिलिटिजमा हुन्छ एड गर्ने प्रोभिजन फर डिक्रिज छ भने ट्याक्स डिक्रिज छ भने माइनस गर्ने त्यसो भए एकचोटि ल्याबिलिटिजमा हेर प्रोभिजन फर ट्याक्स छ कि छैन 15,000 पहिलो वर्ष कति हजार छ 30,000 छ पहिलो दोस्रो वर्ष 45,000 बढे कि घटे बढ्यो ल्याबिलिटिज बढ्यो भने के हुन्छ पेड हुन्छ प्लस हुन्छ प्लस कति छ 15,000 माइनस 45 प्लस 15 माइनस 30 आयो कि आएन ट्याक्स पेड आयो सर प्रष्ट छ झुकिने कुरा यही हो यदि एडिसनलमा तथा इन्कम स्टेटमेन्टमा ट्याक्स पेड दिएन भने ट्याक्स पेड यसरी निकालिन्छ भनेर मैले तल नोट लेखेको छु VVI नोट नम्बर 1 मै प्रोभिजन फर ट्याक्स एडिसनल वा इन्कम स्टेटमेन्टको तल दिएको छ प्रोभिजन फर ट्याक्स भनेर माइनसमा 45,000 माइनस हो त्यो लेसमा छ खर्च हो ब्यालेन्स सिटको ल्याबिलिटिजमा पनि प्रोभिजन फर ट्याक्स दिएको छ त्यो ल्याबिलिटिज हो ल्याबिलिटिज बढ्यो भने प्लस घट्यो भने माइनस यो 15 प्लस किन गरे पहिला भन्दा पछि 15 बढेको छ माइनस 45 प्लस 15 माइनस 30,000 आयो ट्याक्स पेड ठीक छ कन्फ्युजन छैन सर हजुर हजुरले माथ लेख्नु भयो नि इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट हो त यहाँ लेख्न मिल्दैन यहाँ लेखा त इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट त आम्दानी हो नि त नानी पेमेन्ट अफ इन्ट्रेस्ट एन्ड ट्याक्स भन्दा पेड हो नि त पेमेन्ट भने लगानीको इन्ट्रेस्ट भनेको आम्दानी कि खर्च र नि आम्दानी बेटी बुझ्यो वही लाटी इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भने आउँछ कि जान्छ पैसा आउँछ भने यो पेमेन्ट अफ इन्ट्रेस्ट एन्ड ट्याक्समा पेमेन्टमा आएर बस्छ त बुझ्यो सर ट्याक्स पेड फेरि भन्दिन न भन्छु म पखन एकछिन इन्ट्रेस्ट बुझौ बुझ्यो नानी यो बुझेछ यहाँ अदर इन्कम भनेको छ नि त एमा अदर इन्कम भनेको PL को क्रेडिट त्यो इन्कम हो नि त ट्याक्स पेडको लागि फेरि एकचोटि भन्छु म सर यो पहिलो वर्षको प्रोभिजन फर ट्याक्सलाई के रे घटाउने अनि दोस्रो वर्षकोलाई जोड्ने हेर तिमी फेरि घोक्ने आइडियामा गयो के बेटी ट्याक्स पेडको लागि मैले अहिले भर्खर लेखेको नोट तपाईसँग छ कि छैन एकचोटि हेर्नुस् त नानी छ सर ट्याक्स पेड एडिसनल क्वेसनले डाइरेक्ट दिएन भने ट्याक्स पेड कसरी निकालिन्छ भने चाहिँ एकचोटि म पढ्छु त्यहाँ सुन ल हेरेर प्रोभिजन फर ट्याक्स एडिसनलको प्रोभिजन फर ट्याक्स माइनसमा किनकि खर्च हो भनेको छु मैले एडिसनलमा प्रोभिजन फर ट्याक्स छ कि छैन कति छ 45,000 त्यसलाई माइनस 45 भन्यौ ए बाबु अहिले त्यहाँ हल्लियो भने तेरो खुट्टा काट्दिन्छु है छोरो म माइनस 45 भयो किनकि खर्च हो अनि माथि ल्याबिलिटी साइडमा हेर त प्रोभिजन फर ट्याक्स छ कि छैन नानी ल्याबिलिटी बढ्यो भने प्लस कि घट्यो भने प्लस
बढ्यो भने प्लस घट्यो भने माइनस कस्तो यस्तो पानीमा त्यो भएकोले ल्याबिलिटिज कति बढ्या छ त प्रोभिजन फर ट्याक्स हेर त आउँछ गाडीमा नानी कति बढी छ बढ्या छ हेर त प्रोभिजन फर ट्याक्स 15,000 15,000 बढेको छ भने प्लस हो कि होइन हो यी माइनस 45 मा प्लस 15 गर्दा माइनस 30 आयो कि आएन ट्याक्स पेड बुझ्यो बुझे सर ल ट्याक्स पेड र इन्ट्रेस्ट पेड आएछे डी आयो माइनस 30 र माइनस 75 ले माइनस 1,05,000 हो यति भइसकेपछि अब आउँछ क्यापिटल ए बी सी डी आएपछि मात्र क्यापिटल ए आयो क्याश फ्रम अपरेटिङ एक्टिभिटीज क्यापिटल ए भनेको स्मल ए प्लस स्मल बी प्लस स्मल सी प्लस स्मल डी गर क्याल्कुलेटर थिच एकचोटि सर इन्ट्रेस्ट अन डिबेन्चर त 7,500 हैन र त्यही लेखे त हो नि 37,000 37,500 चाहिँ आउँछ 1 लाख हैन नि ओहो यता 75 को लेखेर मरेछ त मार्करले 37,500 हो बाबु हो त सुन यति भएपछि क्यापिटल ए भनेको स्मल ए प्लस बी प्लस सी प्लस डी 8,200 8,000 भन्नु आयो 82,500 82,500 सियोर हो हो प्लस 3 लाख यो 3 लाख यो प्लस माइनस माइनस 1,35,000 माइनस 45,000 फेरि प्लस भने सबै प्लसै गर्ला नि प्लस माइनस त माइनस हुन्छ माइनस हो के सट्टै त नि हो त्यही हो गुड 3 लाख प्लस मा माइनस 1,35,000 माइनस 45 माइनस 37,500 82,000 कति 500 माइनस मा कि प्लस मा प्लस बल्ल कुन एक्टिभिटीज को क्याश आयो अपरेटिङ अपरेटिङ अब गए म बी भन्ने ओडमा बी मा के लेखेको छ फर्म्याट हेर्नुस् त cash flow for investing activities इन्भेस्टिङ एक्टिभिटीज क्याश फ्रम इन्भेस्टिङ एक्टिभिटीजमा सबभन्दा बढी ध्यान दिनुपर्ने कुरा तपाईले यो सबभन्दा नयाँ र सबभन्दा गाह्रो एक्टिभिटी चाहिँ इन्भेस्टिङको सानो छ तर तपाईलाई गाह्रो महसुस हुन्छ इन्भेस्टिङ एक्टिभिटीज क्याश फ्रम इन्भेस्टिङ एक्टिभिटीजमा तपाईले एकदम राम्ररी सुनिदिनु पर्छ ब्यालेन्स सिटको एसेट्समा हेर्दिनुस् पहिलो के छ ल्यान्ड एन्ड बिल्डिङ कति छ पहिलो वर्ष 1,20,000 1,20,000 छ रे पहिलो वर्ष सियोर हो दोस्रो वर्ष कति छ नानी 1,80,000 मलाई सुन्देऊ ल्यान्ड एन्ड बिल्डिङ अगाडिपट्टि ल्यान्ड छ हो सर ल्यान्ड भनेको जमिन जमिन कहिल्यै पनि डेप्रिसिएट हुन्छ कि हुँदैन नानी जमिनको डेप्रिसिएसन नहुने भएकोले ल्यान्ड एन्ड बिल्डिङको केस पहिला भन्दा पछि घट्यो भने बेचेको हो एसेट्स घट्यो भने प्लस एसेट्स घट्यो भने के रे प्लस किनकि एसेट्स तपाईको घट्नु भने माइनस हो कि प्लस हो डिक्रिज इन एसेट्स प्लस हुन्थ्यो बेचेको मान्नु पर्छ पहिला भन्दा पछि बढ्यो भने माइनस हुन्छ ल्यान्ड को कहिले पनि डेप्रिसिएसन नहुने भएकोले यो बढ्या छ कि घट्या छ मलाई यति मात्र